हरि नमस्ते पठाम संस्कृत कार्यक्रम स्वागत व्याहरामे अस् किएन स्वामी हस्तमदीवत्सवा अद्यापि वयम संस्कृतम पठाम संस्कृत चर्चा कुरो अस्ति जस्तै आज पनि हामी संस्कृत पढ्नका लागि संस्कृत जान्नका लागि र संस्कृत बुझ्नका लागि उपस्थित भएका छौँ पक्कै पनि तपाईँहरूसँग कलम कापी छ र तपाईँहरू पढ्नलाई तयार हुनुहुन्छ र हिजोको पाठ हिजो अस्ति पढेका पाठ तपाईँहरूले तयार गर्नुभएको छ भन्ने आशाका सा साथ फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै पठामी संस्कृतम कार्यक्रम सुरु गर्न चाहन्छु र पठामी संस्कृतम कार्यक्रममा तपाईँहरूले संस्कृत सिक्न सक्नुहुन्छ संस्कृत जान्न सक्नुहुन्छ र संस्कृत बुझ्न सक्नुहुन्छ र हाम्रो प्राचीन बाङमा यसलाई आफूभित्रैबाट निहाल्न सक्नुहुन्छ संस्कृत भाषा यो प्राचीन भाषा हो संस्कृत भाषा देव भाषा हो देवताहरूले देव बोल्ने भाषा जब हामी ती देवताहरूले बोल्ने भाषाको अध्ययन गर्दछौँ हामी पनि देववत आचरण गर्न सक्दछौँ भन्ने आशयका यो नीतिको श्लोकसँगै आजको कक्षामा आजको पठामी संस्कृतम भन्ने यो कक्षामा यहाँहरू सबैलाई स्वागत गर्दछु र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ नीतिको श्लोक यो मिठो श्लोक छ यसलाई लय हाल्न सक्नुहुन्छ गुनगुनाउन सक्नुहुन्छ यो नीतिको श्लोक सँगसँगै आजको हाम्रो कक्षा प्रारम्भ हुन्छ यसलाई लय हाल्नु होला यसलाई गाउनु होला र यसलाई गुनगुनाउनु होला गिरा गिरासुराणाम मधुरा सुरिद्या एसा अतो भवन्तो यदि भाग्यवन्तो बदन्तु नि देवभासा यसलाई तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ यसलाई यो भिडियोलाई रोकेर फेरि बारम्बार आवृत्ति गर्न सक्नुहुन्छ र यसलाई कण्ठ गर्न सक्नुहुन्छ मस्तिष्कमा राख्न सक्नुहुन्छ र स्मरण गर्न सक्नुहुन्छ यो मिठो श्लोक छ यो चाहिँ हामी देवभाषा अध्ययन गर्दैछौँ देवभाषा किन पढ्ने देवभाषा पढ्यो भने के भनिन्छ भन्ने आशय यो श्लोकले व्यक्त गरेको छ यसको हामी पहिला सबैभन्दा पहिला अर्थ गर्छौँ तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ सुराणाम देवताहरूको माथि तपाईँहरूले श्लोकमा हेर्न सक्नुहुन्छ सुराणाम देवताहरूको किरा भनेको गिर गिरा भनेको भाषा गिरा भनेको भाषा मधुरा सुमधुर छ यो यो भाषा जुन संस्कृत भाषा हो यो देवताहरूको भाषा हो र यो मिठो छ जसलाई लय हाल्नु पनि सकिन्छ जसलाई गाउनु पनि सकिन्छ त्यस्तो खालको मिठो भाषा छ त्यसैले त संस्कृत भयो परिष्कृत र परिमार्जित भाषा नै संस्कृत भाषा हो अनि सुहृदिया एकदम आनन्द दिनेछ हृदयलाई पनि आनन्द दिन्छ त्यस यो सुहृद्य पनि छ सुमधुर त छँदैछ हृदयलाई पनि यसले आनन्द दिन सक्छ यसाम भनेको जसको मुखीको मुखमा राजति यो भाषा रहन्छ यो मधुर भाषा हृदयलाई आनन्द दिने भाषा जसको मुखमा रहन्छ ती तिनीहरू प्रणम्या नमन गर्न योग्य हुन्छन् जसले संस्कृत जानेको छ जसले संस्कृत बुझेको छ र जसले संस्कृत बोल्न सक्छ ऊ चाहिँ प्रणम्य हुन्छ उसलाई चाहिँ ऊ पूज्य हुन्छ उसलाई सबैले आदर गर्छन् उसलाई सबैले सत्कार गर्छन् अत यदि त्यस कारणले यदि त्यसैले यदि त्यस कारणले भवन्त भनेको तपाईँहरू पनि भाग्यवन्त भाग्यमानी बन्नु छ भने यदि भाग्यमानी बन्नु छ भने किल निश्चय नै नित्य सधैँ देवभाषाम् संस्कृत भाषाम् संस्कृत भाषालाई बदन्तु बोल्नुहोस् यो यो श्लोकले बताएको छ यो देवताहरूको भाषा हो यो मिठो भाषा छ यो हृदयलाई पनि आनन्द दिन सक्ने भाषा छ यदि यो भाषा जसको मुखमा रहन्छ तिनीहरू प्रणम्य हुन्छन् तिनीहरू पूज्य हुन्छन् तिनीहरूलाई सबैले स्वीकार गर्दछन् तिनीहरूलाई सबैले मान्दछन् त्यसकारण तपाईँहरू पनि भाग्यमानी बन्नु छ भने तपाईँहरू पनि यदि भाग्यवान बन्नु छ भने यो संस्कृत भाषा दिनदिनै बोल्नुहोस् संस्कृत भाषा तयार गर्नुहोस् संस्कृत भाषा पढ्न सक्ने भन्नुहोस् संस्कृतका श्लोकहरू उच्चारण गर्न सक्ने भन्नुहोस् यदि बन्नुभयो भने तपाईँ भाग्यमानी हुनुहुन्छ भन्ने आशय यो श्लोकले बताएको छ गिरा नाम मधुरा सुरिद्या या मुखेरा जति ते प्रणम्या अतो भवन्तो यदि भाग्यवन्तो वदन्तो नित्यम्ल देव भाषा हामीलाई पनि भाग्यमानी भन्नु छ हामीलाई पनि त्यो देववत बन्नु छ हामीलाई पनि देववत आचरण गर्नु छ र आफूले आफैलाई चिन्नु छ आफूले आफैलाई बुझ्नु छ त्यो बुझ्ने माध्यम त्यो बुझ्ने साधन संस्कृत भाषा हो त्यो उपनिषद्को भाषा त्यो वेदको भाषा त्यो आत्माको भाषा संस्कृत भाषा जान्नु छ यही संस्कृत भाषा जान्ने अध्यायमा हामी छौँ यही संस्कृत भाषा बुझ्ने तयारीमा हामी छौँ पक्कै पनि हामीले बुझ्न सक्छौँ हामीले जान्न सक्छौँ र हामीले संस्कृतलाई आत्मसात गर्न सक्छौँ भन्ने यो स्वाभिमानका साथ यो विश्वासका साथ आजको हामी कक्षा प्रारम्भ गर्छौँ र आज हामी आजको कक्षामा जस्तो हिजो हामीले पढिसकेका थियौँ अघिल्लो एपिसोडमा हामीले पढिसकेका थियौँ पुरुष भनेको के हो वचन भनेको के हो लिङ्ग के हो संस्कृतमा पुरुष कति हुन्छन् संस्कृतमा लिङ्ग कति हुन्छन् र संस्कृतमा वचन कति हुन्छन् भन्ने कुरा हामीले अघिल्लो एपिसोडमा पढिसक्यौँ र त्यसका नियमहरूका बारेमा पनि हामीले चर्चा गरिसक्यौँ आज ती चर्चाहरूको स्मरण गर्दै हामी तिनीहरूलाई नै प्रयोग गरेर कर्ता र क्रियाको सङ्गति कसरी हुन्छ कर्ता र क्रियालाई कसरी जोड्न सकिन्छ कर्ता र क्रियालाई कसरी राख्न सकिन्छ कर्ता र क्रियाको जुन वाक्य संरचनामा प्रयोग हुन्छ वाक्य संरचना वाक्य बनाउनका लागि कर्ता र क्रियाको प्रयोग हुन्छ तिनीहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने अभ्यास आज हामी गर्छौँ तपाईँहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कर्ता र क्रियाका सङ्गतिका बारेमा आज हामी पढ्छौँ सबैभन्दा पहिला कर्ता यहाँ सबैभन्दा पहिला मैले पुमलिङ्गी शब्द दिएको छु हामी पहिला पुमलिङ्गी गर्छौँ त्यसपछि स्त्रीलिङ्गी नपुंसकलिङ्गी शब्दमा पनि जान्छौँ सबैभन्दा सहिलो पुमलिङ्गी शब्द हो र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो तालिकामा हेर्न सक्नुहुन्छ पहिला कर्ताका रूपहरू दिएको छ हामीले हिजै पढेका थियौँ पुरुष तिन किसिमका हुन्छन् प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष प्रथम पुरुषमा तमाम अन्य शब्दहरू हुन्छन् तत्शब्द भए राम शब्द हरि शब्द बालिका गौरी नारी गृहम वनम धनम इत्यादि शब्दहरू हुन्छन् भने मध्यम पुरुषमा युष्म शब्दको प्रयोग हुन्छ तोम युवाम युएम यही एउटा शब्दको मात्रै प्रयोग हुन्छ मध्यम पुरुषमा र उत्तम पुरुषमा अस्मत शब्दको प्रयोग हुन्छ अहम आवाम वयम म हामी दुई र हामीहरू यसको प्रयोग चाहिँ यो अस्मत शब्दको प्रयोग हुन्छ उत्तम पुरुषमा र यो तालिका जान्यो भने यो तालिकालाई बुझ्यो भने पक्कै पनि संस्कृत पढ्नका लागि संस्कृत जान्नका लागि सजिलो हुन्छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ स तौ ते स भनेको त्यो त्यो एक वचनको हो प्रथम पुरुषको हो तौ दुई वचनको हो प्रथम पुरुषकै हो र ते बहुवचनको हो प्रथम पुरुषकै हो त्यस गरी तोम एक वचन मध्यम पुरुष युवाम दुई वचन मध्यम पुरुष युएम बहुवचन मध्यम पुरुष र अहम उत्तम पुरुष किन म जति उत्तम त को छ र म जति राम्रो को छ र त्यस कारण उत्तम पुरुषमा म हामी दुई र रा, हामीहरूलाई राखेको छ त्यसैले त नेपालीमा हामीले पढ्दा राम्रो म भनेर रा पढ्छौँ त्यस कारण म उत्तम पुरुषको हो त्यो अस्म शब्दको प्रथमा विभक्तिका रूपहरू हुनु यी सबै कर्ता जहिले पनि प्रथमा विभक्तिमा हुन्छ त्यसकारण यो चाहिँ प्रथमा विभक्तिकै रूपहरू दिएको हो हामी जसलाई कर्ता कारक पनि भनिन्छ हामीले कारकका बारेमा नि हिजो अध्ययन गरेका थियौँ अहम भनेको म आवाम भनेको हामी दुई र वयम भनेको हामीहरू गरेर यसरी संस्कृतमा एक वचन दुई वचन र बहुवचन हुन्छ प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष हुन्छ अब तिनीहरूलाई क्रियासँग लै जोड्नुपर्छ क्रियाको पनि एक वचन दुई वचन र बहुवचन हुन्छ अनि क्रियाको पनि प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुष हुन्छ भनेपछि त्यसको जोडा मिलाउने काम अब हामीले गर्छौँ प्रथम पुरुषको जोडा प्रथम पुरुषसँगै मिल्छ एक वचनको जोडा एक वचनसँगै मिल्छ अनि बहुवचनको जोडा बहुवचनसँगै मिल्छ हो यसरी पुरुष र वचन मिलाइयो भने हाम्रो वाक्य तयार हुन्छ हामीले वाक्य बनाउन सक्छौँ त्यस गरी क्रियाको पनि हामी हेर्छौँ तपाईँहरूले यहाँ क्रियाको पनि तालिका हेर्न सक्नुहुन्छ मैले पठ धातुको दिएको छु पठ धातुको लट लकारको रूप दिएको लट लकार भनेको वर्तमान कालमा चाहिँ लट लकारको प्रयोग हुन्छ पहिला हामी वर्तमान कालिक क्रियाहरूको अध्ययन गर्दछौँ त्यसपछि बल्ल भविष्यकाल अनि भूतकाल अनि आज्ञार्थक इच्छार्थक यतातिर हामी जान्छौँ यो चाहिँ तपाईँहरूले तालिका हेर्न सक्नुहुन्छ चा। पठ धातु यो पठ धातुको लट लकारको रूप यहाँ दिएको छ पहिलो एक वचन प्रथम पुरुषको एक वचनमा पठ रूप हुन्छ यसको रूप पछि फेरि हामी यसका फर्मुला यसका सूत्रहरूको बारेमा पनि हामी पछि अध्ययन गर्नेछौँ तर अहिले चाहिँ तपाईँहरूले लटलकारको प्रथम पुरुषको एक वचनमा पठ रूप हुन्छ त्यसपछि दुई वचनमा पठतह रूप हुन्छ दुईजना पढ्छन् भन्ने हो एउटा पहिलो चाहिँ पढ्छ अथवा पढ्छन् अनि त्यसपछि दुई वचनमा पढ्छन् दुईजना पढ्छन् बहुवचनमा पठन्ती हुन्छ पढ्छन् धेरैजनाले पढ्ने भए अनि त्यसपछि मध्यम पुरुषमा गइयो भने पठासी भने तिमी पढ्छौ अथवा तँ पढ्छस् तिमी र तँ दुइटै हुन्छ तँ पढ्छस् अथवा तिमी पढ्छौ अनि पठतह छ भने तिमी दुई पढ्छौ अथवा तिमी दुई अध्ययन गर्छौ भन्ने पनि अर्थ आउँछ पठ थ जहाँ विसर्ग छैन भने चाहिँ तिमीहरू पढ्छौ अनि पठामी आयो भने म पढ्छु त्यसैले त पठामी गच्छामी हँसामी बदामी लेखामी यसरी चाहिँ यो म भन्नलाई अहम पठामी भनेको त्यो चाहिँ उत्तम पुरुषको एक वचनको रूप हो त्यसै गरी उत्तम पुरुषको दुई वचनमा तपाईँहरू जानुभयो भने वह भनेको पठा वह हामी दुई पढ्छौँ भन्न पऱ्यो भने पठावह भयो अनि त्यसपछि पठामह चाहिँ हामीहरू पढ्छौँ भन्नु पऱ्यो भने पढ्छौँ लाई मात्र चाहिँ पठामह हुन्छ चा, अब यिनीहरू दुइटालाई चाहिँ हामी आमे मिलाउने काम गर्छौँ कसरी मिल्दो रहेछ त यो पुरुषलाई पुरुषसँग मिलाउनु पऱ्यो अनि त्यसपछि वचनलाई वचनसँग बाचन मिलाउनु पऱ्यो तपाईँहरूले त्यहाँ एक एक गरी हेर्न सक्नुहुन्छ हामी सबैलाई मिलाउँछौँ सह चाहिँ कुनसँग सह भन्ने माथिको कर्ता चाहिँ तलको क्रिया कुनसँग मिल्छ यसका बारेमा पनि तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ र यसलाई चाहिँ मनन गर्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले भएको छैन भने भिडियोलाई रोक्दै फेरि हेर्न सक्नुहुन्छ यहाँ अब तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला छ स सबैभन्दा पहिलो हामीले कर्ताको रूपमा स लिएर आएका छौँ त्यो स चाहिँ प्रथम पुरुषको हो र एक वचन हो अब हामीले क्रिया पनि के खोज्नु पऱ्यो भने प्रथम पुरुषको एक वचन नै क्रिया खोज्नु पऱ्यो कर्ताको त हामीले लिएर आयौँ स लिएर आयौँ त्यो चाहिँ प्रथम पुरुषको एक वचन आएको छ तपाईँहरूले त्यहाँ एरोमा पनि देख्न सक्नुहुन्छ प्रथम पुरुषको एक वचन आएको छ अब त्यसै गरी हामीलाई क्रियामा पनि के चाहियो भन्दाखेरि प्रथम पुरुषको एक वचन नै क्रिया चाहियो किनभने त्यसो जोडा मिल्न पऱ्यो दुई वचन भयो भने मिल्दैन बहुवचन भए पनि मिल्दैन पुरुष बिग्रे पनि प्रथम पुरुषको कर्ता छ अनि क्रिया चाहिँ लिएर आइयो मध्यम पुरुषको भने पनि कुरो मिलेन म खान्छु हुनुपर्ने म खान्छ भने यस्तो भयो त्यो त मिलेन ने कर्ता र क्रियाको सङ्गति मिल्नु पर्यो कर्ता जुन लिङ्गको छ जुन वचनको छ र जुन पुरुषको छ क्रिया पनि त्यही वचन र त्यही पुरुषको हुनुपर्छ यो नियम अब तपाईँहरूले थाहा पाउनु पर्यो कर्ता जुन वचनको छ र जुन पुरुषको छ क्रियापद पनि त्यही वचन र त्यही पुरुषको हुनुपर्छ अब स प्रथम पुरुषको हो र एक वचनको हो भने अब क्रियापद पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रथम पुरुषकै आयो र एक वचन पठाती आयो त्यस कारण अर्थ के भयो त भन्दाखेरि स स सपठती वाक्य बन्यो स पठती अर्थ हो त्यो पढ्छ अथवा त्यसले पढ्छ त्यो पढ्छ कुनै बालक रहेछ बालकले पढ्छ भन्ने आयो भने चाहिँ स सपटती यस्तो रूप भयो त्यसै गरी अब हामी अर्को वाक्य बनाउँछौँ दुई वचनको वाक्य बनाउँछौँ स पछि आउँछ तौ आउँछ प्रथम पुरुषको दुई वचन हो अब हामी क्रियापद पनि प्रथम पुरुषकै दुई वचन लिएर आउँछौँ पठति पठ लिएर आउँछौँ त्यसकारण पठति दुई पढ्छन् ती दुई पढ्छन् भन्ने अर्थ आयो त्यसपछि बहुवचनको प्रयोग गर्छौँ ते लिएर आयौँ हामीले र तेका ठाउँमा चाहिँ अब क्रियामा पनि तलको क्रियामा पनि के गर्नु पऱ्यो भन्दाखेरि बहुवचनकै आउनु पऱ्यो प्रथम पुरुषकै बहुवचन आउनु पऱ्यो त्यस कारण ती पठन्ति यसरी स पठती त्यो पढ्छ तौ पठत ते पठान्ति अब यसलाई चाहिँ तपाईँहरूले तयार गर्नु सक्नुहुन्छ स पठति तौ पठत ते पठान्ति अब यसै गरी हामीले हजारौँ हजार वाक्य बनाउन सक्छौँ अब धातु जान्ने हो भने हामी म धातु पनि सिकाउँछु एकछिनपछि धातुको रूप कसरी चलाउने एकदम सजिलो छ गाह्रो छैन संस्कृत एकदम सजिलो छ तपाईँहरूको मन छ तपाईँहरूलाई पढ्ने चाहना छ र तपाईँहरूलाई हृदयले कुदकुदाइरहेको छ त्यस कारण पनि हामी सक्छौँ हामीसँग हिम्मत छ हामीसँग साहस छ र हामीसँग त्यो धीरता छ हामीसँग त्यो धैर्य छ त्यस कारण पनि हामी पढ्न सक्छौँ त्यसै गरी अब हामी जान्छौँ मध्यम पुरुषमा हामीले प्रथम पुरुषका सक्यौँ अब मध्यम पुरुषमा पनि तोम कर्ताको रूपमा चाहिँ तोम आएको छ तोम भनेको तिमी अथवा त तोम आएको छ भने अब त्यो मध्यम पुरुषको एक वचन हो भने हामीले क्रिया पनि मध्यम पुरुषको एक वचनै लिएर आउनु पर्ने हुन्छ जस्तो तोम त अथवा तिमी छ भने मध्यम पुरुषकै एक वचन लिएर आउँदाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ पठासी आयो तोम पठासी तिमी पढ्छौ त्यसै गरी तिमी दुई भन्दाखेरि युवाम प्रयोग भएको छ कर्ता मध्यम पुरुषको दुई वचन क्रियापद पनि मध्यम पुरुषकै दुई वचन आयो युवाम पठथ पठथ गरेर विसर्ग होला त्यसै गरी बहुवचन लिएर आयो युवीएम भनेर बहुवचन लियो तोम युवाम युएम यसरी चल्छ यो अस्म शब्दको रूप हो यो कर्ता कर्ताकारकका रूपहरू हुन् कर्ता हरेक कारकमा ती तिनवटा रूपहरू हुन्छन् तोम युवाम युएम गरेर हामीले यसरी गऱ्यौँ र युएमा पनि मध्यम पुरुषकै बहुवचन पठथ आयो त्यस कारण तिमीहरू पढ्छौ तोम पठसी युवाम पठथ युएम पठथ तपाईँहरूलाई यसलाई दोहोऱ्याउन सक्नुहुन्छ तोम पठसी युवाम पठथ युएम पठथ यसरी यसलाई चाहिँ तयार गर्न सक्यो र त्यसै गरी हामी जान्छौँ उत्तम पुरुषमा उत्तम पुरुषको कर्ता छ अहौँ उत्तम पुरुषको कर्ता अहम अहम उत्तम पुरुषको एक वचन हो भने अब क्रियापद पनि उत्तम पुरुषको एक वचन पठामी लिएर आउनु पऱ्यो तपाईँहरूले यहाँ हेर्न सक्छ अहम पठामी म पढ्छु अब हामी दुई भन्नु पर्यो भने पठा आवाम पठाव आवाम पठाव हामी दुई भनेपछि उत्तम पुरुषकै दुई वचन लिएर आएर राख्यो र रा त्यसै गरी उत्तम पुरुषको बहुवचनमा हेऱ्यो भने वयम आयो कर्ताको रूपमा वयमा आछ भने क्रियापदको रूपमा पठाम आछ अहम पठामी आवाम पठाव वयम पठाम यसरी यो तालिका तयारी भयो भने अब तपाईँहरूले आनन्दसँग वाक्य बनाउन सक्नुहुन्छ स पठति तौ पठत त्यही पठन्ति तोम पठसी युवाम पठाथ युएम पठाथ अहम पठामि आवाम पठाव वयम पठाम अब यसरी हामीले हजारौँ वाक्य बनाउन सक्छौँ यो तालिकालाई मनन गरियो भने पक्कै पनि तपाईँहरूले यो बुझ्नुभयो बुझ्नु भएको छैन भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ र साथीहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ एउटाले अर्कोलाई सोध्न सक्नुहुन्छ अतिथि बोधाचरण प्रसारण यही भनेर चार तह आउँछ जान्ने एउटा पढेपछि आउँछ अनि त्यसै पढेपछि त्यसलाई चाहिँ गम्नुपर्छ आफूले गुरुसँग पढिसकेपछि अनि यस चिन्तन गर्नुपर्छ त्यसलाई भन्छन् बोध भनेको त्यसलाई चिन्तन गरेपछि दोस्रो पाउ आउँछ विद्याका चार पाउ छन् एउटा पढाइ अनि अर्को चाहिँ बोध त्यसलाई चाहिँ चिन्तन गर्ने गमनी भन्छन् नि नेपालीमा त्यो गमेपछि दोस्रो चरण पुरा हुन्छ तेस्रो चरणमा आचरणमा लिएर आउनुपर्छ त्यसलाई व्यवहारमा लिएर आउनुपर्छ त्यसलाई प्रयोग गर्नुपर्छ अनि त्यसपछि बल्ल आउँछ अनि अर्को चाहिँ के भन्दाखेरि प्रचारै त्यस त्यसलाई चाहिँ होला पढाएपछि आउँछ यसकारण विद्यार्थीले चार तह पार गरियो भने बल्ल ऊ चाहिँ विज्ञ भन्दछ बल्ल ऊ जान्ने भन्दछ त्यस कारण तपाईँहरू पढ्दै हुनुहुन्छ पढ्नुहोस् त्यसपछि गम्नुहोस् त्यसपछि आचरणमा लिएर आउनुहोस् व्यवहारमा लिएर आउनुहोस् मुखमा लिएर आउनुहोस् र प्रयोग गर्नुहोस् अनि अर्को एकजना साथीलाई पढाउनुहोस् अर्को एकजना आफ्ना छोराछोरीलाई पढाउनुहोस् आफ्ना मित्रलाई पढाउनुहोस् जसलाई इच्छा लाग्छ पढाउनुहोस् त्यो भएपछि बल्ल विद्या स्थिर हुन्छ हाम्रो यो पौरस्तेय जुन शिक्षा पद्धति हो त्यो पद्धतिमा चार तह ज्ञानका लागि बताइएको छ त्यो एकदम महत्त्वपूर्ण छ र त्यसै गरी हामी अर्को एउटा उदाहरण हेर्छौँ र हामी अनि त्यसपछि अभ्यासमा जान्छौँ त्यसै गरी अर्को मैले दिएको छु कर्ताको रूपमा त्यही नै छ सतौते तोम युवाम युएम अहम आवाम वयम नै छ र क्रियापद मैले चेन्ज गरेको छु क्रियापद छ हस् धातुको प्रयोग गरेर जस्तो हामीले पठ धातुको प्रयोग गरेका थियौँ पठति पठत पठन्ती पठसी पठथ पठथ पठामी पठाव पठाम अब ठ्याक्कै त्यही नियम यहाँ लागु हुन्छ हस् धातुमा पनि हसति हसत हसन्ती हससी हसथ हसथ हसामी हसाब हँसाम त्यस कारण यसको फर्मुला म एकछिनपछि दिन्छु यो चाहिँ यसको सूत्र एकछिनपछि तपाईँहरूले जान्न सक्नुहुन्छ र धेरैले जानि पनि सक्नुभयो अब यो चाहिँ हाँस्नु अर्थमा छ यो हाँस्नु अब यसको पनि हामी त्यही प्रयोग गरौँ स आयो सका ठाउँमा प्रथम पुरुषको एक वचन भएको उनीहरूले हसती आयो प्रथम पुरुषकै एक वचन क्रियाबाट पनि अनि तौ आयो प्रथम पुरुषको दुई वचन त्यसै गरी हसत प्रथम पुरुषको दुई वचन आयो अनि तेमा हसन्ती आयो प्रथम पुरुषको बहुवचन आयो तोमा आयो भने हससी आउँछ यहाँ हेर्न सक्नुहुन्छ हससी आयो त्यसै गरी तोम युवा मध्यम पुरुष दुई वचनमा मध्यम पुरुष दुई वचनको कर्ता हस थह त्यसै गरी मध्यम पुरुषको बहुवचन मध्यम पुरुष बहुवचनको क uh, क्रियापद हस थ आयो विसर्ग नभएको हस थ आयो त्यसै गरी अहम उत्तम पुरुषको एक वचनमा हसानी आयो उत्तम पुरुषको एक वचन क्रिया आयो त्यसै गरी हसब आवाममा हँसाबह आउने भयो मध्यम मध्यम पुरुषकै दुई वचन त्यसै गरी वयम मध्यम उत्तम पुरुषको बहुवचनमा उत्तम पुरुषकै बहुवचन हसा हँसाम आउने भयो यसरी यो तालिकाको मनन गरियो भने यो दुईवटा तालिका जान्यो भने संस्कृतका पचास प्रतिशत काम पुरा गरियो संस्कृत सिक्ने पचास प्रतिशत काम पुरा भयो किनभने एकतिङ वाक्य पनि एक भन्छ एउटा तिङ अन्त भयो भने संस्कृतमा वाक्य भन्छ हँसामी खादामी पठामी भने पनि त वाक्य पुरा हो त्यसकारण एउटा तिँगन्त पद चाहिँ वाक्य बन्नका लागि अनि वार्य चाहिन्छ तिङ सुबन्त कोसकारले भनेका छन् तिङ सुबन्त च यो वाक्यम क्रिया वा कारकान्विता तिङ र सुबन्त एउटा तिङन्त एउटा सुबन्त सुब भनेको एउटा नामिक अथवा कर्ता केही कारकहरूका केही सुबन्त पदहरूको प्रयोग हुन पऱ्यो र अर्को चाहिँ तिँगन्त भनेको क्रियापदको प्रयोग भयो भने वाक्य बन्छ भन्छन् तर व्याकरणहरूको मतमा व्याकरणहरूले चाहिँ एउटा तिङ्गन्त पद मात्रै भयो भने पनि पुग्छ पश्य पश्य भन्यो भने त तिङ्गन्त पदहरू हेरेर भन्दा नि त भयो गच्छ भन्दा नि त वाक्य पुरा हुन्छ त्यस कारण एउटा तिङ्गन्त पद मिलाउन जान्यो भने कर्ता र क्रिया मिलाउन जान्यो भने व्याकरणका अथवा भाषाका पचास प्रतिशतभन्दा बढी धेरै चिज सिकियो हामीले धेरै कुरा सिकिसक्यौँ त्यसकारण हामी सक्छौँ हामी पढ्न सक्छौँ हामी जान्न सक्छौँ र हामी बुझ्न सक्छौँ भन्ने यो भावका साथ अब हामी यसका चाहिँ केही सूत्रहरू र अनि त्यसपछि केही अभ्यासहरू पनि गर्छौँ अब सूत्र हामीले के बनायौँ भने क्रियापदको सूत्र क्रियापदको सूत्र के भयो भने अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अब माथि क्रिया कुनै धातु राख्दिने अनि लटलकारको हामीलाई बनाउनु छ भने अब बन्यो प्रथम पुरुषमा अति अत अन्ति अति अत अन्ति असी अथ अथ अता। आमे आमा आमा अब अगाडिपट्टि धातु राखेर दुइटालाई जोड्दियो भने अब रूप बनिहाल्छ त्यस कारण अब यो सहिलो छ जस्तै हामी यहाँ एउटा उदाहरण हेर्छौँ जस्तै खाद धातु खाद धातु भनेको खानु अब खाद धातुलाई राखेर अब हामी त्यहाँ जोड्छौँ जस्तै खाद प्लस अति खाद अति खाद प्लस अत खाद तह, खाद प्लस अन्ति अन्ती अन्ति खाद प्लस असी असी खाद प्लस अथ खादथ खाद प्लस अथ खाद खाद प्लस आमी खादामी खाद प्लस आब खादा बह खाद प्लस आम मह खाधा यसरी यहाँ तपाईँहरूले यो यतापट्टि सूत्र छ र त्यता खाद धातुलाई सँगसँगै यहाँ जोडेको छ त्यसै गरी जोडेर तपाईँहरूले बनाउन सक्नुहुन्छ खादती खादथ खादन्ती खादसी खादथ खादथ खादामी खादा बह खाधा अब यसको अर्थ चाहिँ अब तपाईँहरूले खानु भन्ने अर्थ भइसकेपछि धातुको अर्थ चाहिँ खानु क्रिया बनिसकेपछि चाहिँ खान्छ भन्ने खान्छ दुई खान्छन् र खान्छन् खान्छौ दुईजना खान्छौ खान्छौ खादामी खान्छु दुईजना खान्छौँ हामीहरू खान्छौँ यसरी अब यसको पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ स खाँदती तौ खाँदा ते खादन्ती तोम खाँदासी युवाम खाँदाथ युएम खाँदा थ अहम खादामी आवाम खाँदा बह वयम खाँदामा यसरी अब यो चाहिँ माथिको हामीले सतौथे तोम युवम हिवम् अहम आहम वयमलाई जोडेर पनि यसलाई चाहिँ वाक्य बनाउन सक्नुहुन्छ र यिनै लिएर अब हामी धातुका केही धातु कोषहरूको बारेमा अध्ययन गर्दैछौँ म पचासवटा धातुहरूको लिस्ट दिन्छु त्यसलाई तपाईँहरूले बनाउन सक्नुहुन्छ त्यसलाई सूची पचासवटा धातुहरूको सूची म यहाँ दिन्छु तपाईँहरूले त्यसलाई चाहिँ त्यही सूत्र प्रयोग गरेर बनाउन सक्नुहुन्छ अब त पचासवटा धातुहरूको तपाईँहरूले एकैचोटि रूप बनाउन सक्नुहुन्छ यो व्याकरणको अथवा यो संस्कृतको यही विशेषता यही सजिलो छ एउटा चिज जानेपछि यसले धेरै चिज धेरै वस्तु बनाउन सकिन्छ धेरै रूपहरू बनाउन सकिन्छ सजिलो छ र यसलाई हामीले पढ्न सक्छौँ गर्न सक्छौँ र जान्न सक्छौँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ क्रियाकोश दिएको छु र क्रियाको निर्माण अब हामीले जसलाई प्रयोग गर्न योग्य बनाउँछौँ धातुको मात्रै प्रयोग हुँदैन अपदम नप्रयुञ्जित भन्छ त्यसलाई पद बनाउनुपर्छ त्यसलाई रूप बनाउनुपर्छ अनि बल्ल सुप्रतिङ दुईवटा प्रत्ययहरू जोडिएपछि बल्ल पद भन्छन् ती पद बनेपछि मात्रै हामीले प्रयोग गर्न सक्छौँ त्यस अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पछाडि यतापट्टि चाहिँ तपाईँहरूले सूत्र हेर्न सक्नुहुन्छ अति अत अन्ति असी अथ अथ आमी आवा आमा छ यतापट्टि धातु छ जस्तै क्रिड धातु भएर त्यसको पहिलो रूप हुन्छ क्रिडति अब त्यो क्रिडलाई अति अत अन्तिमा लगेर जोड दिने हो क्रिड भनेको खेल्नु अब खेल्छ भन्नु पऱ्यो भने क्रिडति दुईजना खेल्छन् क्रीडत धेरै खेल्छन् क्रीडन्ती तिमी खेल्छौ तोम क्रीडसी युवाम क्रीडथ युएम क्रीडथ अब यसरी क्रिडती क्रीडत क्रीडन्ती क्रिडसी क्रीड क्रीडथ क्रीडामी क्रीडावह क्रीडाम यसरी अब आमी आमा आमामा लोड्न सक्नुहुन्छ क्रीडधातुलाई त्यसै गरी अर्को जोड्न सक्नुहुन्छ जीव धातु अब जीव प्लस अति जीवती जीवती जीवत जीवन्ती जीवसी जीवथ जीवथ जीवामी जीवावह जीवाम यसरी जीव भनेको बाँच्नु स जीवती ऊ बाद्ध छ तौ जीवत ती दुई बाद्ध छन् ते जीवन्ती तिनीहरू बाँध्दछन् तोम जीवसी तिमी बाँध्दछौ युवाम जीवाथः तिमी दुई बाँध्दछौ युयम जीवथ तिमीहरू बाँध्दछौ अहम जीवामी म पनि त बाँच्छु अहम जीवामी अनि भयो आवाम जीवाव वयम जीवाम हामीहरू बाँच्छौँ भनेपछि यो अब एकदम सजिलो यतापट्टिको जीवलाई यतापट्टिको सूत्रमा लहर्यो गरिदिएपछि पछि त फेरि एउटा तपाईँलाई स्मरण भएपछि जीवती जीवता आँखा चिम्लेर सपनामा पनि भन्ने लगायो भने तपाईँहरूलाई लट लट्लकारमा रूप भन्न पर्यो भने पनि सपनामा पनि भन्न सकिन्छ आँखा चिम्ने निधाएको बेला पनि भन्न सकिन्छ त्यसकारण यो चाहिँ एकदम सजिलो छ जीवती जीवत जीवन्ती जीवसी जीवथा जीवत जीवामी जीवाव जीवाम जीवामा, जीवामा। त्यसै गरी भ्रम घुम्नु भ्रमती घुम्छ अथवा भ्रमण गर्छ भन्ने अर्थमा प्रातः राम अथवा स प्रातः भ्रमति ऊ चाहिँ बिहान गुम्दछ भन्नु पऱ्यो भने भ्रमति भ्रमतः भ्रमन्ति भ्रमसी भ्रमथ भ्रमथ भ्रमामी भ्रमाव भ्रमाम अब यसलाई चाहिँ तपाईँले लेख्ने अभ्यास गर्ने अनि यसलाई भन्ने अभ्यास गरियो भने हुन्छ भ्रमति भ्रमतः भ्रमन्ति भ्रमसी भ्रमत भ्रमथ भ्रमामी भ्रमा भ्रमाम यसरी रूप चल्ने हो त्यसरी गर्ज धातु गर्ज भनेको गर्जन हात्ती गर्जन छ मेघ गर्जन छ यसरी गर्जन भन्ने अर्थमा गर्ज छ गर्जलाई अतिमा लर्जोड्यो गर्जती गर्जत गर्जन्ती गर्जसी गर्जथ गर्जथ गर्जामी गर्जाभ गर्जामा यसरी यो पनि गर्नुभयो त्यसरी स्खलती भनेको चुक्नु खलती स्खलती स्खलत स्खलन्ती खलसी स्खलस स्खलथ खलथ खला स्खलामी स्खलावह स्खलामह यसरी यो पनि चल्ने भयो त्यसरी धावती दौडनु अशुह धावती त राम धावती स धावती अहम धावामी यसरी यो चाहिँ धावती धावथ धावन्ती धावसी धावथ धावथ धावामि धाभा धाबा उता उता यतापट्टिको फर्मुलामा ल जोड दियो भने अनि ठिकठाक भइहाल्छ त्यस गरी चल धातु चलति चलत चलन्ती चलसी चला चलथ चलथ चलामी चलाव चलाम अब यसलाई रूप चलाउन सक्नुहुन्छ आनन्दसँग त्यसरी बस धातु बसति बसत बसन्ती स बसती तौ बसत ते वसन्ती तोम बससि युवाम बसतः युयम बसत अहम बसामी आवाम बसाव वयम बसाम यसरी यो चाहिँ रूप चल्ने भयो त्यसै गरी अर्को हामी गर्न सक्छौँ पत्त धातु पत्त भनेको झर्नु पतति पत्रम पतति पात झर्छ अहम अहम्पतामी म पनि त झर्छु भन्ने अर्थमा चाहिँ यो चाहिँ यसै गरी रूप चलाउने भयो यतापट्टि सूत्र दिएकै छ तपाईँहरूले त्यसलाई पत धातु पत भनेको झर्नु अब यो चाहिँ धातु कोष पनि तपाईँहरूलाई तयार हुनुपऱ्यो त्यसलाई कापीमा लेख्नु होला र त्यसलाई तयार गर्नु होला दिनको एकपल्ट आवृत्ति गर्नु भने एक दुई दिनमा तपाईँहरूलाई आनन्दसँग तयार हुन्छ पतती पतत पतन्ती पतसी पतथ पततह पतामी पतावह पताम त्यसरी बद बोल्नु बदति बदत बदन्ती बदसी बदथ बदथ बदामी बदाव बदाम त्यसरी नम धातु ढोग्नु यथा नमस्कार गर्नु नमति नमत नमन्ती नमसी नमथ नम नमथ नमामी नमाव नमाम यसरी यो चाहिँ रूप चल्ने हो त्यही भएर नमस्ते भन्यो नमा भनेको ढोग्नु अनि त्यसपछि रक्षा रक्षा धातु रक्षा गर्नु रक्षति रक्ष त रक्षान्ती रक्षसी रक्षता रक्षता रक्षामी रक्षा भक्षामा त्यसरी पच धातु पकाउनु अथवा पाक्नु पनि हुन्छ पकाउनु पनि हुन्छ पाक्नु पनि पचति पचत माता उदनम पचति आमा भात पकाउनुहुन्छ अहम पचामी म पनि पकाउँछु पचति पचत पचन्तै पचसी पचथ पचथ पचामी पचाव पचाम तोम तोम पचसी युवाम पचथ युएम पचथ अहम पचामी आवाम पचाव वयम पचाम यसरी वयम पचाम आवाम पचाव अहम अहम्पचामी तोम पचसी युवाम पचथ युएम पचथ यसरी गन्जागोल गरेर पनि अब तपाईँहरूले बोल्न सक्नुहुन्छ त्यसै गरी जोल धातु भनेको बल्नु ज्वलती ज्वल त ज्वलन्ती जोलसी ज्वलथा ज्वलथा जोलामी जोलाब जोलाम यसरी यो पनि तयार भयो त्यसरी लिख धातु लिखती लिख त लेखन्ती अब यसलाई रुख चलाउन सक्नुहुन्छ लिखती लिख त लेखन्ती लेखासी लेख त लेख त लिखामी लिखा भिखामा अब यो चाहिँ तपाईँहरूले चाहिँ यो क्रिड धातु हामीले पढिसकेका छौँ अगाडि नै गरेका छौँ त्यसरी यो चाहिँ लिस्ट दिएको छु तपाईँहरूलाई सहिलो होस् स्क्रिनसट राखेर यसलाई अभ्यास गर्न सक्नुहुन्छ भनेर यो दिएको हो अब यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर अथवा यसलाई प्रिन्ट गरेर पनि तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ अब यसको रूप चलाउन सक्नुहुन्छ एउटाले अर्कोलाई सोध्न सक्नुहुन्छ क्री धातुको रूप चाल चलाउनुहोस् भन्न सक्नुहुन्छ त क्री धातुको रूप चलाउ भन्न सक्नुहुन्छ यसरी क्रीडति क्रिडता गरेर यसरी सोह्रवटा धातु अहिले तपाईँहरूले यहाँ गर्नुभयो र केही अरू धातुहरू अन्य धातुहरू पनि हामी यहाँ तपाईँहरूलाई दिन्छौँ जस्तै अर्को अर्को धातुको पनि यसै गरी तपाईँहरूले रूप बनाउनु पर्ने हुन्छ यहाँ लेखेर रूप बनाउनु भयो भने हुन्छ त्यसै गरी अर्च धातु अर्चती अर्च त अर्चन्ती अर्चसी अर्च त अर्च त अर्चामी अर्चा अब अर्चामा त्यसरी क्रन्द धातु क्रन्द धातु रुनु अर्थमा छ रुनु अनि त्यसै गरी धातु फ्याँक्नु छिपती छिपत त छिपन्ती छिपसी छिपथ छिपथ छिपामी छिपा अब छिपामा त्यसरी खन धातु खन्नु कोदालोले खन्ने कुटोले खन्ने यसरी खन्नु अर्थमा चाहिँ खनती खन त खनन्ती एकदम सजिलो छ किनभने नेपालीकामा पचहत्तरभन्दा पचहत्तर प्रतिशतभन्दा बढी शब्दहरू लगभग असी जति शब्दहरू सब सबै संस्कृतबाट ज आएका छन् जस्ताको तस्तै आएका छन् त्यस कारण यी सम्पूर्ण शब्दहरू मिल्छन् मिलेको हुनाले हामीलाई जसको मातृभाषा नेपाली छ जसले नेपाली जानेका छन् उनीहरूका लागि संस्कृत सिक्न गाह्रो चिज होइन एकदम सजिलो चिज हो हामी सक्छौँ त्यस गरी चर धातु चर भनेको चर्नु चरती चरथा चरन्ती चरासी चरथा चरथा चरामी चरा भरामा त्यस गरी जप धातु जप्नु माला जप्नु बिहान बिहान गायत्री जप्नु त मन्त्र जप्नु जपती जपत जप जपन्ती जपसी जपथ जपथ जपी जपाव जपाम यतापट्टिको फर्मुला छ त्यो फर्मुला लिएर तपाईँहरूले आनन्दसँग रूपहरू बनाउन सक्नुहुन्छ त्यसरी तप धातु तताउनु त्यसरी तेज धातु छोड्नु तेजती तेजत तेजन्ती तेजसी त्याजथ तेज तेजामी तेजामा तेजामा त्यसै गरी अरू पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ दह धातु पोल्नु दहती दह त दहन्ती त्यसरी निन्द धातु निन्दती निन्दा गर्नु अनि मथ धातु मथति मथत मथन्ती यसरी यो पनि चल्छ चा। त्यसै मूर्छ धातु बिहोस हुनु मुर्छा पर्नु मूर्छति मुर्छ त मुर्छन्ति मूर्छसी मूर्छथ मूर्छथथ मुर्छाममी मुर्छा वह मुर्छा मह यसरी यो पनि चल्ने भयो त्यसरी याच धातु याचती याचत याचन्ती याचसी याचथथ याचथथथ बप बपधातु बपति बपत बपन्ती रोप्नु अथवा कपाल काट्नु पनि हुन्छ अनि त्यसपछि बह धातु बग्नु अथवा बोक्नु नदी बहती बहती बहत बहन्ती यसरी यो त्यसै गरी विषधातु प्रवेश गर्नु विषती बिसत बिसन्ती आएर यसलाई पनि तपाईँहरूले यो लिस्ट छ यसलाई पनि स्क्रिनसट गरेर अथवा प्रिन्ट गरेर तपाईँहरूले यसको तयारी गर्न सक्नुहुन्छ सोध्न सक्नुहुन्छ अब यसमा हरेकमा सतौते लगाउन सक्नुहुन्छ स दहती तौ दह ते दहन्ती तोम दहसी युवाम द युएम दह अहम दहा दहामी आवाम दहावह भयम दहाम यसरी यो सबै लगाएर लेख्न अभ्यास गर्न सक्नुहुन्छ त्यसै गरी अन्य क्रियाहरू तपाईँहरूले अरू पनि तपाईँ बनाउन सक्नुहुन्छ पा त्यो चाहिँ विशेष पा धातुको चाहिँ पिब आदेश हुन्छ त्यस कारण पिबती पिब त पिबन्ति त्यसै गरी त्रिधातु तर बन्दछ तरती तरत तर्नु त्यसै गरी गृ धातु गिर निल्नु गिरती पनि हुन्छ गिलती पनि हुन्छ गिलती गिलत गिलन्ती गिराती गिरत गिरन्ती निल्नु त्यसै गरी गम धातुको गच्छा आदेश हुन्छ गराती गच्छति गछ त गछन्ति गछसी गछ त गच्छ त गच्छामी गच्छा अब गच्छामा अब यी चाहिँ तपाईँहरूले तयार गर्नु पऱ्यो त्यसैगरी पृछ धातुको पृछ्छ भन्दछ पृच्छति पृछ त पृन्ति पृछसी पृक्षथ पृथ पृछामी पृछाव पृछामा त्यसै गरी घ्रा धातु जिघ्र भन्दछ त्यसै गरी दृश धातुको पश्य भन्दछ पश्यति हेर्छ पश्यति पश्यत पश्यन्ती पश्यसी पश्यथ पश्यत पश्यामी पश्याव पश्याम त्यसै गरी था धातुको तिष्ठ तिष्ठति तिष्ठ तिष्ठन्ती तिष्ठसी तिष्ठ तिष्ठथ तिष्ठामी तिष्ठाव टिष्ठामा त्यसै गरी अर्को छ भू धातु जसको भव बन्दछ भवती भवत भवन्ती भवसी भव त भवथ भवामी भवा भवाम त्यसै गरी नि नय बन्दछ नयती भनेको लैजानु नयती नयाँ त नयन्ती नयसी नयाँथ नयाँ थ नयाँमी नयाँ भ नयाँमा त्यसै गरी गै धातु गायती गायत गायन्ती गायसी गाय थ गाय त गायमी गायो गायम त्यसरी इच्छातु चाहनु इच्छा गर्नु इच्छा ती इच्छा त इच्छन्ति इच्छसी इच्छा त इच्छा त इच्छामी इच्छा भा इच्छामा यसरी यसको पनि चल्दछ त्यसै गरी जी धातु जित्नु अर्थमा जी धातु छ जयती जयत जयन्ती तुस धातु तुष्यति खुसी हुनु तुष्यति तुष्य तुष्यन्ती तुष्यसी तुष्यथ तुष्यथ तुष्यामी तुष्याव तुष्यामा यसको पनि अभ्यास गर्न सकिन्छ त्यही फेरि त्रस्यति डराउनु त्रस्यति त्रस्यत त्रस्यन्ती अनि नस धातु नस्यति नस्य नस्यन्ती नस्यसी नस्यथ नस्यथ नस्यामी नस्याव नस्यामा यसरी जम्मा अडचालिसवटा धातुहरूको चाहिँ मैले तपाईँहरूलाई यो अभ्यास दिएको छु यी अभ्यास गर्न सक्यो भने यसलाई बारम्बार अभ्यास गरियो भने अनि बल्ल हाम्रो मस्तिष्कमा दृढ रहन्छ र रह चाहिएको बेलामा हामीले प्राप्त गर्न सक्छौँ यसलाई रूप चलाउनु होला यसलाई चाहिँ बारम्बार अभ्यास गर्नु होला एक आपसमा छलफल गर्नु होला एक आपसमा चर्चा गर्नु होला अनि यो चाहिँ स्थिर रहन्छ र अब यसका चाहिँ हामी केही अभ्यासहरू म तपाईँहरूलाई दिन्छु यो चाहिँ तपाईँहरू आफैले भर्न भर्नपर्ने हुन्छ यहाँ अभ्यासहरू छन् यिनीहरूलाई कापीमा लेखेर यो म प्रथम पुरुषको अभ्यास दिएको छु पहिला प्रथम पुरुषको तपाईँहरूलाई यो सक्नुभयो भने अनि त्यसपछि मध्यम पुरुष अनि त्यसपछि उत्तम पुरुषको अभ्यासहरू तपाईँहरूले गर्न सक्नुहुन्छ अगाडिपट्टि कर्ता दिएको छ कर्ता अनुसारका यी क्रियापदहरू चाहिँ त्यहाँ राख्नु राख्नुपर्ने हुन्छ पछाडिपट्टि धातु पनि दिएको छु त्यो धातुको चाहिँ रूप त्यहाँ लेख्नुपर्ने हुन्छ जस्तै स आयो भनेपछि स चाहिँ प्रथम पुरुषको एक वचनको रूप हो पछाडिपट्टि क्रिड क्रिट धातु दिएको छ जसको अर्थ हुन्छ खेल्नु अर्थ हुन्छ हो त्यो खेल्नु अर्थमा चाहिँ भर्नु पऱ्यो ससँग के मिल्छ अनि हामीले पढिसकेका छौँ स भनेको प्रथम पुरुषको एक वचनको रूप हो स प्रथम पुरुषको एक वचनमा क्रिड धातुको पनि प्रथम पुरुषकै एक वचनको रूप ल्याएर राख्नुपर्ने हुन्छ प्रथम पुरुषको एक वचनमा क्रीडती हुन्छ त्यस कारण त्यसमा भर्नु होला दोस्रो तौ छ तौ जीव छ भनेपछि जीव तौ भनेपछि प्रथम पुरुषको दुई वचनको रूप हो अनि जीव धातुबाट के हुन्छ त जीवती जीवत जीवन्ती जीवसी जीवथ जीवथा जीवामी जीवामा जीवामा हुन्छ त्यस कारण तपाईँहरूले त्यहाँ भर्नु पऱ्यो तौमा के हो नि त भने जीवती जीवत किनभने प्रथम पुरुषको दुई वचन त जीवत त्यस कारण जीवत हुन्छ यसरी तपाईँहरूले यो चाहिँ भर्नुहोला आफूले चाहिँ लेखेर भर्नुहोला र एक आपसमा देखाउनुहोस् एक आपसमा चर्चा गरेर यसलाई चाहिँ अभ्यास गर्न सक्नुहुन्छ यो चाहिँ गृह कार्य तपाईँहरूका लागि यो चाहिँ गृह कार्य गर्ने पर्ने हुन्छ यसलाई तपाईँहरूले स्क्रिनसट पनि गरेर यसको अभ्यास पनि गर्न सक्नुहुन्छ त्यसै गरी अर्को अभ्यास छ अर्को पनि प्रथम पुरुषकै अभ्यास छ मैले सम्पूर्ण अडचालिसवटै धातुहरूको दिएको छु जुन जुन हामीले अगाडि पढेका थियौँ तिनीहरू सबैको अभ्यास दिएका छौँ हामीले माथि रूप चलाउन सिक्यौँ अब यहाँ चाहिँ अभ्यास गर्नुपर्ने चाहिँ यो चाहिँ प्रथम पुरुषको मात्रै अभ्यास दिएको छु जति धेरै अभ्यास त्यति चाँडो आउँछ त्यति धेरै दृढ भइन्छ त्यस कारण यसको पनि स्क्रिनसट लिएर यसको पनि अभ्यास गर्नु होला कापीमा लेखेर नम्बर लेखेर प्रथम पुरुषको अभ्यास एक प्रथम पुरुषको अभ्यास दुई एक दुई तिन गरेर यसलाई पनि तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ यो प्रथम पुरुषको स अर्च क्रिड अनि छिप यिनीहरू सबैको रूपहरू भर्न सक्नुहुन्छ र यसलाई चाहिँ धेरैभन्दा धेरै अभ्यास किनभने हामीसँग धेरै समय छ हामीले हामीले पढ्ने चाह छ हामीले पढ्ने चाहना छ त्यस कारण पनि हामी गर्न सक्छौँ यो पेज पनि तपाईँहरूले राखिसक्नुभयो र त्यसपछि अर्को यो पनि प्रथम पुरुषकै अभ्यास हो यसमा पनि तपाईँहरूले भर्न सक्नु पर्यो यसमा पनि भर्नु होला र यो यसलाई पनि गृह कार्य गरेर कापीमा लेखेर एक आपसमा साथीभाइसँग छलफल गरेर पनि पुरा गर्न सकिन्छ र यसका अर्थहरू पनि तपाईँहरूले पक्कै तयार गर्नुपर्ने हुन्छ अर्थ पनि जान्नुपर्ने हुन्छ पछि आउँछ म पिउँछु भनेर आयो भने अहम्पिमी भन्न सक्ने हुनु पर्यो त्यो पिउँछ भन्दाखेरि स पिबती भन्ने जान्ने बन्न सक्नु पर्यो त्यस कारण यसको पनि स्क्रिनसट लिएर यसलाई प्रिन्ट गरेर तपाईँहरूले त्यसमा भर्न सक्नुहुन्छ नभए कापीमा यहीँ हेरेरै कापीमा पनि लेख्न सक्नुहुन्छ र अब हामी जान्छौँ यो त प्रथम पुरुषको अभ्यास भयो यही यही नयाँ धातुहरूलाई अब फेरि हामी मध्यम पुरुषमा अभ्यास गर्छौँ यहाँ हेर्न सक्नुहुन्छ यो पनि मध्यम पुरुषको अभ्यास हो अब तोम युवाम युएम मध्यम पुरुषका शब्दहरू हुन भने तोम युवाम युएम राखेर मैले सम्पूर्ण अडचालिसवटै धातुहरूको चाहिँ तपाईँहरूलाई यहाँ अभ्यासका लागि दिएको छु यो तयार गर्नुभयो भने तपाईँहरूको संस्कृतको यात्रा संस्कृतको गति पक्कै पनि अगाडि बढ्छ र तपाईँहरू त्यो लक्ष्यमा प्राप्त गर्नु पुग्न सक्नुहुन्छ त्यो लक्ष्यलाई चुम्न सक्नुहुन्छ र त्यसै गरी अर्को पेज छ ए मध्यम पुरुषकै अभ्यास हो यसलाई पनि तपाईँहरूले तो होला तोम युवाम युवामिएम अर्च क्रन्द छिप खन चर जप तप तेज यी धातुहरू दिएको छ यिनीहरूलाई पनि अभ्यास गरेर यिनीहरूलाई पनि लेखेर तयारी गर्न सकिन्छ र यो चाहिँ तपाईँहरूको अभ्यास भयो त्यसै गरी अर्को यो पनि मध्यम पुरुषकै अभ्यास हो पा धातु त्रिधातु त्यसपछि ग्री धातु गम धातु धातु यी विशेष धातुहरूको चाहिँ यहाँ दिएको छ तिनीहरूको अर्थ साहित्य तपाईँहरूले भर्न सक्नुभयो भने अझै राम्रो तोम पिबसी लेखेर तिमी पिउँछौ अर्थसहित पछाडिपेट लेख्नुभयो भने अझ तपाईँहरूलाई चाँडोभन्दा चाँडो कन्ठा हुन्छ चा, तयार हुन्छ अनि त्यसै गरी अब हामी उत्तम पुरुषको अभ्यासमा जान्छौँ चा। यो चाहिँ उत्तम पुरुषको अभ्यास तपाईँले गर्न सक्नुहुन्छ चा। अब चाहिँ अहम आवाम वयम भन्ने चाहिँ यहाँ प्रयोग गर्नु पऱ्यो अगाडिपट्टि अहम आवाम वयम दिएको छ र त्यही अनुसारको क्रियालाई पनि उत्तम पुरुषकै क्रियापद ल्याएर राख्नुपर्ने हुन्छ अहम क्रिडामी आवाम जीवाव वयम भ्रमाम यसरी चाहिँ भ्रम यसरी चाहिँ तपाईँहरूले यो चाहिँ भर्नुपर्ने हुन्छ त्यसै गरी अर्को छ अर्को पनि उत्तम पुरुषकै अभ्यास छ यस यो अभ्यासलाई पनि स्क्रिनसट गरेर प्रिन्ट गरेर तपाईँहरूले तयार गर्न सक्नुहुन्छ अहम आवाम वयम केही प्रयोग छ तर धातुहरू फरक फरक छन् यिनीहरू जति धेरै अभ्यास गर्यो त्यति धेरै स्थिर हुन्छ यो पनि विशेष धातुहरू जसको चाहिँ रूप बुझ्दाखेरि चाहिँ धातुमा अर्को र रूपभन्दा अर्को चेन्ज हुने धातुहरू दिएको छ यसको पनि बारम्बार अभ्यासले तपाईँहरूको चाहिँ मस्तिष्कमा यी धातुका रूपहरू यी धातुका प्रयोगहरू दृढ हुन्छन् र यसरी हामीले यी मध्यम पुरुष प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुषका धातुहरूमा अभ्यास गऱ्यौँ अब यी धातुहरूमा अभ्यास गरिसकेपछि अब हामीले चाहिँ कार, का का के गर्छौँ भन्दाखेरि अब कर्तृकारक कर्ताकारकका बारेमा कारकका बारेमा त हामीले हिजो पढिसक्यौँ हिजो हामीले गीत पनि सुनेका थियौँ कुनै केमा कुन लाग्छ भन्ने कुरो नि बुझेका थियौँ अब हामी शब्दहरू बनाउँछौँ अहिलेसम्म त हामीले सतौते मात्रै पढेका छौँ अहम आवाम वयम आवा मात्रै पढ्यौँ अथवा तोम युआम युएम मात्रै पढ्यौँ अब सतौतेदेखि बाहेक अरू पनि शब्द छन् जस्तै राम शब्द छ हरि शब्द छ गोपाल शब्द छ यस्ता धेरै शब्दहरू छन् ती शब्दहरूको रूप चाहिँ अब कसरी चलाउँछ जसरी हामीले धातुको पठति पठत पठन्ती जसरी जान्यौँ पठसी पठत पठात जसरी रूप चलाउन जान्यौँ त्यसै गरी कारकको पनि त हामीले रूप बनाउन जान्नु पऱ्यो भनेर यो चाहिँ सूत्र छ अब यो सूत्र जान्यो भने तपाईँहरूले हजारौँ हजार शब्दहरूको चाहिँ रूप बनाउन सक्नुहुन्छ र त्यो चाहिँ तिनीहरूलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ त्यस कारण सबैभन्दा पहिला मैले दिएको छु कारक हामी कर्ता कर्ताकारकै बारेमा कर्ता र क्रियाको सङ्गति भनेर हाम्रो यो पाठको नामै कर्ता र क्रियाको सङ्गति छ त्यस कारण कारकमा आउने पुमलिङ्गी शब्द अकार अन्त्यमा भएका पुमलिङ्गी शब्दको चाहिँ यो चाहिँ सूत्र हो अहिले चाहिँ एउटा शब्द मात्रै हामी पुम्लिङ्गी मात्रै छौँ त्यो पनि अकार अन्त्यमा भएको पुम्लिङ्गी शब्द र तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ अ औ आ यसको फर्मुला चाहिँ के भने अ औ आ गरी रूप चल्छ चा। एक वचनमा अ हुन्छ दुई वचनमा औ हुन्छ र बहुवचनमा आ भन्दछ त्यस यसको अर्थ चाहिँ हुन्छ ले प्रथमा लाइ दुतिया भनेर हामीले गीत पनि हिजो सुनिसकेका छौँ त्यसलाई फेरि हेर्न सक्नुहुन्छ र अब हामी राम शब्दलाई चाहिँ यो फर्मुलामा लगाउँछौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ अ औ आ भनिन्छ जस्तै राम शब्द राम भनेको भगवान राम अथवा कसैको नाम राम तपाईँहरूको छोराको नाम राम हुनसक्छ तपाईँको साथीको नाम राम हुनसक्छ तपाईँको पिताको नाम राम हुनसक्छ जसुकै हो साथीको होस् पिताको होस् भाइको होस् भतिजाको होस् जसोसुकै होस् तर राम शब्द एकदमै पुम्लिङ्गी राम शब्दको रूप चाहिँ कसरी चल्छ भन्दाखेरि राम राम औ रामा अ औ आ राम राम औ रामा अब यसै गरी अर्को बालक शब्द आयो भने पनि अब बालक बालकौ बालका गोपाल आयो भने गोपाल गोपाल औ गोपाल कृषक कृषक औ कृषका अश्व असौ अश्वा यसरी अब रूप चल्ने हो औ आ अ औ आ अ औ बालक बालक औ बालक राम रामौ रामा, रामा, रामा गरेर यसरी आजार अब तपाईँहरूले आनन्दसँग हजारौँ हजार शब्दहरूको रूप चलाउन सक्ने हुनुभयो एक वचन दुई वचन र बहुवचन अब फेरि एक वचन छ भने एक वचनकै क्रियापद राख्नु पर्यो यो त सबै प्रथम पुरुषकै हुन् एक वचन जस्तै राम पठति रामौ पठत रामा पठन्ति बालक हसती बालकौ हसत बालका हसन्ति यसरी चल्ने भयो माथि हामीले जुन जुन धातुहरू पढेका थियौँ रामा अर्चती रामो अर्चता राम अर्चन्ती यसरी यी रूपहरू चाहिँ अब चल्ने भए यसलाई पनि तपाईँहरूले तयार गर्नुभयो भने अब वाक्य बनाउनका लागि अब कर्ताहरूको प्रयोग गर्न चाहिँ एकदम सजिलो हुन्छ त्यसकारण अब मैले केही त्यसका अर्थ मिल्ने खालका रूप चल्ने खालका केही शब्दहरू पनि यहाँ दिएको छु तपाईँहरूले हेर्न सक्छरा ईश्वर भनेको भगवान ईश्वर अब त्यसको रूप पनि राम रामौ रामा भनेको जस्तो माथि राम राम रामा दिएको छ त्यसै गरी ईश्वर ईश्वरौ ईश्वरा अनि मनुष्य मनुष्य मनुष्यौ मनुष्या नृप राजा नृप नृप नृपा भटह भटह भटौ भटाहा भट भनेको सैनिक अनि जनक भनेको बुबा बाबालाई चाहिँ के भन्ने भयो जनक भन्ने भयो जनक जनकौ जनका यसरी चाहिँ रूपहरू अब चल्ने भयो यसको चाहिँ ले भन्ने अर्थ आउँछ कर्ता कर्ताकारका का हुन् अब तपाईँहरूले यहाँ चाहिँ यसमा पनि भर्न सक्नुहुन्छ अब यो त एकदम सजिलो छ देव होइन देव देवौ देवा दैत्य दैत्य दैत्यौ दैत्या यसलाई पनि पछाडिपट्टि तपाईँहरूले सूत्र उदाहरण हेर्न सक्नुहुन्छ राम रामौ राम त्यस गरी बालक बालकौ बालका माथि हामीले पढिसकेका छौँ दैत्य दैत्यौ दैत्याह मेघ मेघौ मेघाह ग्रह ग्रहौ ग्रहाह इन्द्र इन्द्रौ इन्द्राह अग्रज अग्रजौ अग्रजाह अनुज अनुजौ अनुजाह छात्र छात्रौ छात्राह पुत्र पुत्र औ पुत्राह यसै गरी अब तपाईँहरूले अरू पनि रूप चलाउन सक्ने हुनुभयो यसै गरी परिचारक सेवक द्वार पाल पालि द्वारपाल पाला द्वार हौ द्वार सबै पुम्लिङ्गी शब्द मात्र दिएको छु पहिलोमा विसर्ग दोस्रोमा औ जुन शब्द छ त्यसमा चाहिँ विसर्ग हालिदिने एक वचनमा दुई वचनमा पछाडिपट्टि औ जोडिदिने र बहुवचनमा आ जोड दिएर विसर्ग दिने गरिसकेपछि एकदम सजिलो छ पण्डित पण्डित औ पण्डिता बान्धव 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 कृषक कृषक हो कृषकाहा गोपाल गोपाल हो गोपाल आ पथिक पथिग पथिका पितृव्य काका काकालाई पितृव्य भनिन्छ पितृव्य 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 मातुल भनेको मामा तपाईँहरूले त्यहाँ हेर्न सक्छ मातुलह मातुलौ मातुलाह त्यसै गरी अर्को छ बार बार भनेको बार आइतबार सोमबार मङ्गलबार भन्छ नि हो त बाह्र बाह्र बाह्रौ बाराहा वर्ष वर्षौ वर्ष साल मुहुर्त युग युग युगौ युग मास मासौ मासाह पक्ष पक्ष पन्ध्र दिनको लागि पक्ष भनिन्छ कृष्ण पक्ष शुक्ल पक्ष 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 समय समयौ समया सप्ताह सात दिनको लागि सप्ताह भनिन्छ सप्ताह सप्ताहौ सप्ताह क्षण क्षेणौ क्षण त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ क्षण छेणौ क्षण दिवस दिवसौ दिवसाह यसलाई पनि तपाईँले त्यहाँ भर्न सक्नुहुन्छ यसलाई प्रिन्ट गरेर अथवा लेख्न सक्नुहुन्छ कापीमा हेरेर भिडियोलाई पज गरेर त्यसै गरी अश्व भनेको घोडा अजह भनेको बोको गो, मैस भनेको राँगो मार्जा भनेको बिरालो मिना भनेको माछो काक भनेको काग मुसा भनेको मुसो कुकुर भनेको कुकुर खग भनेको चरो ब्याघ्र भनेको बाघ यसरी यिनीहरूका पनि रूपहरू राम्रोसँग चलाउन सकिन्छ त्यसै गरी हेर्नु कुपह कुवा तडाग तलाउ पङ्ख हिलो समुद्र समुद्र आम र आँप अब आँप फल्न थाले छ अमिलो अमिलो आँप क्रेप्प उ गर्न खान सकिन्छ आँप अनि त्यसरी पर्वत पहाड पिप्पल पिप्पलको रुख वृक्ष भनेको त्यो पनि रुख भयो दाडीमा अनार अनि हिमालय हिमाल यसरी यी पचासवटा शब्दहरूको अभ्यास गर्नुभयो भने धेरै कुरा जानिन्छ र यिनीहरूको अभ्यास पनि तपाईँहरूले यी अभ्यास पनि गर्न सक्नुहुन्छ र अब हामीले वाक्यको अभ्यासमा यी नियमहरू थाहा पायौँ अब हामी यो नियम चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि कर्ताको वचनअनुसार क्रियाको चयन गर्नुपर्ने रहेछ कर्ता जुन वचनको छ क्रियापद पनि त्यही वचनको हुनुपर्ने रहेछ भन्ने कुरो नियम चाहिँ आज हामीले सिक्यौँ के सिकाउँदैन कर्ता जुन वचनको छ एक वचनको छ भने क्रियापद पनि त्यही एक एक वचनको हुनु पऱ्यो क्रिया दुई वचनको छ भने कर्ता दुई वचनको छ भने क्रिया पनि दुई वचनकै हुनु पऱ्यो कर्ता बहुवचनको छ भने क्रिया पनि बहुवचनकै हुनु पऱ्यो भन्ने यो नियम थाहा भयो त्यसै कर्ताको पुरुष अनुसार क्रिया राख्नुपर्दछ कर्ता कुन पुरुष हो प्रथम पुरुषको छ कि मध्यम पुरुषको छ कि उत्तम पुरुषको छ त्यही अनुसार क्रिया पनि प्रथम पुरुष मध्यम पुरुष र उत्तम पुरुषको हुनुपर्दछ भन्ने कुरो हामीले यहाँ जान्यौँ जस्तो उदाहरणका लागि राम रामौ रामामा राम चाहिँ यो राम रामौ रामा चाहिँ प्रथम पुरुषका कर्ताहरू हुन् प्रथम पुरुषका किनभने मध्यम पुरुषमा चाहिँ तोम युएम युएमको प्रयोग हुन्छ मध्यम पुरुषमा एउटा मात्रै शब्दको प्रयोग अनि त्यसपछि उत्तम पुरुषमा अस्म शब्द अहम आहम वयमको मात्रै प्रयोग हुन्छ तीदेखि बाहेक सम्पूर्ण चाहिँ प्रथम पुरुषको भइसकेपछि राम शब्द पनि प्रथम पुरुषकै भयो त्यसकारण रामको प्रयोग चाहिँ राम एक वचनको छ र प्रथम पुरुषको भएको हुनाले एक वचन प्रथम पुरुषमा पठती हुन्छ राम दुई वचनमा छ प्रथम पुरुषको छ पठत हुने भयो त्यसपछि रामा बहुवचनमा छ प्रथम पुरुषको भएको हुनाले पठाउँथे यसरी हामीले यो नियम जान्यौँ यस प्रकार आज हामीले कर्ता र क्रियाको सङ्गति कसरी मिलाउने क्रियाका लट लटलकारमा धातुहरूका रूपहरू कसरी चलाउने र ती रूपहरू प्रथम पुरुषमा का कर्तासँग कसरी जोड्ने मध्यम पुरुषका कर्तासँग कसरी जोड्ने र उत्तम पुरुषका कर्तासँग कसरी जोड्ने भन्ने पनि बुझ्यौँ र प्रथम पुरुषका केही शब्दहरूको राम बालक गोपाल कृषक आम्र इत्यादि जुन शब्दहरू छन् तिनीहरूको कारकमा रूपहरू कसरी चलाउने एक वचन दुई वचन बहुवचनमा कसरी रूप प्रयोग गर्ने भन्ने विषयवस्तु पनि आज हामीले जान्यौँ आज हामीले बुझ्यौँ अब जाँदा जाँदै यहाँहरूलाई म एउटा नीतिको श्लोक भन्दछु अनि त्यसपछि आज हामीले यो कार्यक्रमको बिट मार्छौँ हामीले प्रयास गर्नुपर्छ हामीले हिँड्नुपर्छ अनि बल्ल हामी सक्छौँ हामीले आज धेरै कुराहरू पढ्यौँ किनभने त्यसलाई बिस्तारै बिस्तारै अभ्यास गर्दै गइयो भने हामी लक्ष्यमा पुग्छौँ हामी ठाउँमा पुग्छौँ सगरमाथाको चुचुरोमा पुग्न त्यति सजिलो छैन बिस्तारै बिस्तारै धेरै अभ्यास धेरै मेहनत र धेरै परिश्रमले उहाँ पुग्न सकिन्छ तर हिँड्न छोड्नु हुँदैन जान छोड्नु हुँदैन जब हामी हिँड्न सुरु गर्छौँ अवश्य गन्तव्यमा पुग्छौँ त्यही कुरालाई हामी आज नीतिको श्लोकमा पढ्छौँ यहाँ तपाईँहरूले श्लोक हेर्न सक्नुहुन्छ यो नीतिको श्लोक मिठो श्लोक छ यसलाई लय हाल्न सक्नुहुन्छ गछन् पिपिलीको याति योजना नाम सतैरपी गछन् पिपिलीको याति योजना नाम सतैरपी अग्छन् बैनते योपी पदम एम नगच्छ अगच्छन् बै नते यो पी पद मेकम अब यसको हामी अर्थ गर्छौँ यसलाई तपाईँहरूले गाउनुहोला गुनगुनाउनुहोला यसलाई तयार गर्नुहोला यो चाहिएको बेलामा यसलाई प्रयोग गर्नुहोला र यसको चाहिँ अर्थ छ चा पिपिलिक भनेको कमिलो सानो हुन्छ कमिलो छोटाखुट्टा हुन्छन् धेरै दौडिन सक्दैन पिपिलिका भनेको कमिला गच्छन् यदि हिँड्दै यदि कमि कमिला हिँड्छ भने यदि हिँड्यो भने हिँड्दै कमिला हिँड्दै योजना नाम सतै भनेको सहय योजन सहय योजन टाढा अपि भनेको पनि गच्छति याति भनेको जान्छ कमिला हिँड्दै हिँड्दै सयौँ योजन टाँडा धेरै टाढासम्म पुग्न सक्दछ किनभने उसका खुट्टा साना हुन्छन् उसका साना साना खुट्टाले पनि बिस्तारै हिँड्दै हिँड्दै उसयौँ योजन पार गर्न सक्दछ तर बैनतेय भनेको गरुड माथि तपाईँहरूले हेर्न सक्नुहुन्छ बैनते योपी वैनतेय धन अपी भएर बैनते योपी भएको त्यो सन्धि भएको त्यो सन्धिका नियमहरू लौकौमदीका भिडियोहरूमा हेर्न सक्नुहुन्छ लौकौमदीमा हामीले त्यसको पार गरिसकेका छौँ वैनतेय भनेको गरुड एकदम छिटो हिँड्ने चरामा पर्छ जो भगवान् विष्णुको अनि छिटो हिँड्ने बैन त्यो गरुड त्यो गरुड पनि गरुड अगच्छन नहिँडेर चुपो लाएर सुतेर बस्यो भने चुपो लाएर बस्यो केही गर्न सकिन्न ए जान सकिन्न भनेर बस्यो भने प एकम एक एकम अपि एक पनि पदम भनेको पाइलो एक पाइलो पनि नगच्छति ती टाढा जान सक्दैन त्यस कारण कमिलाको सानो पाउँछ गरुड एकदम तीव्र गतिमै उड्न सक्छ तर हिँडेन र चुपु लाएर सुतेर बस्यो भने एक पाइला पनि पर पुग्न सक्दैन यदि कमिला नै किन नहोस् यदि ऊ हिँड्यो भने बिस्तारै बिस्तारै सयौँ योजना टाढा सयौँ किलोमिटर टाढा पुग्न सक्छ त्यस कारण हामीले प्रयास गर्नुपर्छ हामीले हिँड्ने प्रयास गर्नुपर्छ मलाई संस्कृत आउँदैन मैले संस्कृत पढ्न सक्िन सक्दिनँ भनेर होइन प्रयास गरौँ आज एउटा शब्द भोलि एउटा शब्द पर्सि एउटा वाक्य गर्दै गइयो र एक वर्षमा त हामीले तिन सय पैँसठी शब्द जान्न सक्छौँ तिन सय पैँसठी वाक्य जान्न सक्छौँ तपाईँहरूलाई भनौँ भानुभक्त रामायण जम्मा उन्तिस सय शब्द छन् रे उन्तिस शब्द सय शब्दले एउटा रामायणै तयार हुनसक्छ भने हामीले प्रयास गर्दै गयौँ र दिनको पाँचवटा शब्दको मात्रै सङ्कल्प लियौँ म संस्कृतको पाँचवटा शब्द जान्दछु म पाँचवटा वाक्य बनाउन सक्छु भने तपाईँमा त्यो हिम्मत त्यो सङ्कल्प त्यो दृढ निश्चय भयो भने अवश्य हामीले बाजी मार्न सक्छौँ अवश्य हामीले त्यो सगरमाथाको संस्कृत सगरमाथाको चुचुरामा गएर यो संस्कृतको झन्डा फहराउन सक्छौँ र हामीले जान्न सक्छौँ यिनै भावका साथ आजका लागि पठामी संस्कृतमको कार्यक्रम यति नै फेरि अर्को बसाइमा तपाईँ र मेरो भेट हुने नै छ त्यतिजेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः जय तो संस्कृतम